यदि साथीहरू तपाईले क्लासिक वाइफाई युज गर्नुहुन्छ भने तपाईहरुले सजिलोसँग आफ्नो मोबाइलमा कतिवटा डिभाइस युज गरिरहेछ, तपाईको राउटरमा कति जनाले मोबाइल युज गरिरहेछ त्यो सजिलोसँग पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले सबैभन्दा पहिला यो एप्लिकेसनलाई मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। यो प्ले स्टोरमा क्लासिक टेक नामबाट एप्लिकेसन छ, तपाई त्यसलाई डाउनलोड गर्नु। त्यसपछि यो क्लासिक नेटमा लगइन गर्नुस्। त्यसपछि तपाईले यसलाई ओपन गरिदिनुस्। अब तपाईहरुको सामुने यस्तो खालको इन्टरफेस खुलेर आउनेछ साथीहरु। तपाईले कतिवटा डिभाइस युज गरिरहेको छ भनेर चेक गर्नको लागि यो राउटरको अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिदिनुस्। अब सिम्पली तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा अप्सन, तपाईलाई म सर्कलमा देखाउन चाहन्छु। यो अप्सनमा क्लिक गर्नुस्। यहाँ वाइफाई को सिग्नल जस्तो देखिएको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिदिनुस्। अब तपाईले सजिलोसँग पत्ता लगाउन सक्नुहुन्छ तपाईको राउटरमा कतिवटा डिभाइस युज भइरहेछ। तपाईले मजाले हेर्न सक्नुहुन्छ तपाईको राउटरमा कतिवटा डिभाइस युज भइरहेछ। केही समय लाग्छ लगइन गर्नलाई। देख्न सक्नुहुन्छ साथीहरु, मेरोमा यहाँ अहिले दुईटा युज छ। देख्नुभयो त साथीहरु, सजिलोसँगले तपाईको वाइफाई कति जनाले युज गरेको छ भन्ने कुरो हामीले पत्ता लगाउन सक्यौं। यस्तो तरिकाले अरूले युज गरेको छ छैन भन्ने कुरो पत्ता लगाउन सकिन्छ। हस् साथीहरु, छोटो जानकारी लिएर तपाईहरुको सामुने आएको थिए। मलाई लाग्छ यो भिडियो इन्फर्मेटिभ छ, तपाईहरुले पक्कै पनि सिकिसक्नु भएको छ। आजको भिडियोबाट बिदा हुन चाहन्छु। आगामी भिडियोमा फेरि भेटौँला साथीहरु। नमस्कार।